नमस्ते संपूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। आजको भिडियो लिएर र मार्केट समरी र टेक्निकल पार्टमा हामी छौँ। आजको दिनमा बजार फेरि पनि 2000 मुनि लागेको अवस्था, अस्तिको हप्ता थियो भने यो हप्ताको पहिलो कारोबार दिन हेर्न सक्नुहुन्छ। 1974.37 बिन्दुमा पुगेर रोकिएको छ। 24.58 बिन्दुले बजार आज घटेको हो। झन्डै 1.23% बजार घटेको छ। कारोबार रकमको कुरा गर्नुहुन्छ भने अस्तिको तुलनामा केही कम भए पनि 3,79,000 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। मार्केट खुलेदेखि नै घट्न थालेको बजार लगातार घटेर अन्तिमसम्म घटेरै बन्द भएको हामी देख्न सक्छौँ। यसरी घट्दाखेरि पनि 42 कम्पनीले कमाएका छन् भने 196 कम्पनीले गुमाएका छन्। 7 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा डोल्टी, एसडिएल, बिएसएल, समता देख्न सक्छौँ भने टप लुजरमा तपाईँ हेर्न सक्नुहुन्छ पिपिएल, त्यसै गरी एसएचएल, एसडिएल, जेएफएल, बिएनटी लगायतका कम्पनीहरू रहेको छन् भन्ने कुरा देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने दिउँसोको समयसम्म माइक्रो फाइनेन्स अलिकति पोजिटिभ थियो, अरू घटिरहँदाखेरि पनि अहिले पनि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स 0.16% बढेको छ। त्यसै गरी अर्को सब इन्डेक्समा नन लाइफ इन्सुरेन्स पनि 0.04% बढेको छ, बाँकी भने घटेका छन्। घट्नेमा डेभलपमेन्ट ब्याङ्क 2.65% र फाइनेन्स सेक्टर 2.03% छ। त्योभन्दा बाहेकका अरू सेक्टरहरू पनि जस्तो म्यानुफ्याक्चरिङ पनि 2.37% घटेको छ, लाइफ इन्सुरेन्स 1.72, इन्भेस्टमेन्ट 1.33, हाइड्रो पावर 1.59, होटल एन्ड टुरिज्म 1.68% घटेको हामी देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्स पनि 1.1% घटेको छ भनेर देखिन्छ। मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। टेक्निकल पार्टमा लाग्नुभन्दा अगाडि ह्यानबी थापा युट्युब च्यानललाई माया गरिदिनु भएकोमा धेरै धन्यवाद र मेरो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र सेयर बजार जोखिमको क्षेत्र हो या गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सर्व ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अब कुरा गरौँ मार्केटको टेक्निकल पार्टको। योभन्दा अगाडि 2000 माथि लागेको मार्केट लगभग 3-4 दिन चाहिँ प्री ओपनमा राम्रो बढ्दै मार्केट माथि बढ्दै गएको हामी देख्न सक्थ्यौँ र 2000 लेभललाई ब्रेक गरेर 2025 लेभलसम्म पुगेको हामी देख्न सक्छौँ। 25-26 लेभलसम्म पुगेको थियो। त्यस पछाडि अब यो जुन लो बनाएको थियो यो अघिल्लोचोटि 1958 आसपासमा लो बनाएर मार्केट फर्किएको थियो, 58 पनि लगभग 53 लेभलमा लो बनाएको थियो भने क्लोजिङ प्राइसको हिसाबमा हेर्नुहुन्छ भने 1966 आसपाससम्म बनाएको हामी देख्न सक्छौँ। त्यो आधारमा चाहिँ यो लेभलबाट मार्केटमा हामीले देख्नको लागि अब चाहिँ यो लेभलबाट फर्कन्छ कि भन्ने आशा चाहिँ थियो। तथापि जुन लो छ त्यो लोभन्दा अहिले पनि माथि नै छ र यो लोबाट मार्केट माथि बााउन्स हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। त्यो कारणले गर्दा अहिलेको लागि हामीले यो हाइट 1960 अथवा 1950 एउटा सपोर्टको बिन्दु मानेर यदि हेर्नुहुन्छ भने यो लेभलबाट चाहिँ मार्केट बााउन्स हुन्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। तथापि हामी फुल्ली होप आस गर्न चाहिँ भने सक्दैनौँ किन भन्दा मार्केटले बारम्बार धोका दिइरहेको छ र 1950 जुन सपोर्ट जोन छ त्यो जोनबाट मार्केट धेरैचोटि फर्केको कारणले गर्दा यसलाई हामीले एउटा सपोर्ट बिन्दु चाहिँ मान्न सकिन्छ। तर यो लेभललाई ब्रेक गरेर यदि तलतिर जान्छ भने मार्केट चाहिँ नेगेटिभ हुन सक्छ भन्ने कुरा बुझिन्छ है त। इन्डिकेटरको कुरा गर्नुपर्दा आजको दिनमा सबै इन्डिकेटर मुभिङ एभरेज नेगेटिभ भएको छ। आरएसआई 41-42 लेभलमा छ। एमएसिडी पोजिटिभ छ तर हिस्टोग्राम घट्दो क्रममा देखिएको छ भने अर्कोतर्फ स्टोकास्टिक आरएसआई पोजिटिभ नै छ अहिलेसम्म, सुपर ट्रेन्ड पोजिटिभ हुन सकेन भने बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट तलतिर आएको अवस्था छ। त्यसै गरी इचिमोको क्लाउडको पनि कन्भर्जन लाइन बेस लाइन दुइटैलाई तलतिर क्लोजिङ दिइसकेको अवस्था छ भनेपछि ओभरअल्ली भोल्युम घटे पनि मार्केट घटे पनि ओभरअल मार्केट पनि नेगेटिभ नै देखिएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है त। आज त मैले यति नै गरेँ सर्टकट भिडियो र भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि बिदाउन चाहन्छु। हस्त नमस्ते।